नक्कली शरणार्थी प्रकरणका दोषीलाई उम्काउन राजनैतिक तहबाट सुरु भए चलखेल। कान्तिपुर समाचारमा आज भ्रष्टाचार ढाकछोप विरुद्ध नागरिक आन्दोलन सडकमा। पहिचान पक्षधर र प्रहरीबीच झापामा झडप। सरकारले गर्यो 44 जना सहसचिवको सरुवा। विदेशबाट फर्कने नेपालीले अब 2 वटासम्म मोबाइल ल्याउन पाउने। अन्तर्राष्ट्रियमा न्युयोर्कको एक अदालतद्वारा पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर। र खेलकुदमा दक्षिण अफ्रिका यसै वर्षको अक्टोबरमा हुने आइसिसी एकदिवसीय विश्वकपका लागि सिधै छनौट। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान सामसुम पार्न शीर्ष नेताहरूको दौडधुप। एमाले सचिव रायमाझीको ललितपुर स्थित निवासमा प्रहरीको छापा। दोषीलाई संरक्षण नगर्न सांसदहरूको माग। निशुल्क भिसा र टिकटको व्यवस्था खारेज गर्ने श्रम मन्त्रालयको तयारी। पुनरावलोकन कार्य दलले प्रतिवेदन बुझाउँदै विज्ञ भन्छन् शून्य लागतबाट पछि हट्न मिल्दैन। स्थानीय अग्रसर बनेपछि रूपन्देहीको तिलोत्तमा खण्डमा हराभरा र रमणीय बन्यो सिद्धार्थ राजमार्ग। सडकको बीचमा झिलिमिली बत्ती र ढकमक्क फूल। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहारमा दोषी ठहर। पीडित महिलालाई 50 लाख अमेरिकी डलर क्षतिपूर्ति दिन आदेश। र च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगमा साबिक विजेता रियल मड्रिड र म्यान्चेस्टर सिटी 1-1 गोलको बराबरीमा। डी ब्रुयनाले सिटीलाई हारबाट जोगाए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई फितलो बनाउन शीर्ष नेताहरूबीच दौडधुप सुरु भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने गिरोहमा प्रमुख दलका प्रभावशाली नेताहरू नै मुछिएपछि अनुसन्धान कमजोर बनाउने खेल सुरु भएको हो। यो ट्रेलर मात्रै हो, वास्तविक फिल्म अब देखाइन्छ भन्दै आरोप प्रत्यारोपमा उत्रिएका प्रमुख दलका 3 शीर्ष नेता हिजो अकास्मत बालुवाटारमा भेला भए। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच त्रिपक्षीय छलफल भएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष ओली बीच साँझ पुनः छलफल भयो। शीर्ष नेताहरूको भेटलाई लिएर सामाजिक सञ्जालमा सर्वसाधारणदेखि नागरिक समाजका अगुवाहरूले समेत विभिन्न आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली बीच करिब 1.5 घण्टा छलफल चलेको थियो। छलफलको विषयवस्तुबारे औपचारिक जानकारी गराइएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलका नेताहरू तानिन थालेकै बेला दाहाल, देउवा र ओली बीच भएको भेटले जनस्तरमा भने शंका उब्जाएको छ। कतै भ्रष्टाचारीलाई जोगाउन मिली भगत हुन त लागेको होइन भन्ने प्रश्न समेत उठेको छ। तर प्रधानमन्त्री कार्यालय स्रोत भने प्रहरीले अनुसन्धान गरिरहेको विषयमा कसैले दबाव दिन नसक्ने दावी गरेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको आरोप लागेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको खोजीलाई प्रहरीले तीव्र बनाएको छ। अर्घाखाँचीबाट काठमाडौँ आउने भन्दै हिँडेका रायमाझी बुटवलबाट फरार भएका थिए। प्रहरीले ललितपुर स्थित उनको घरमा पनि छापा मारेको छ। प्रहरी प्रधान कार्यालयले रायमाझीको खोजीका लागि सीआईबीको टोली समेत परिचालन गरिएको जनाएको छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले रायमाझी पक्राउ नपरे पनि प्रतिवादी बनाएर लैजाने गरी मुद्दा तयार पारिरहेको छ। उनका छोरा सन्दीप भने प्रहरी हिरासतमै छन्। नक्कली भुटानी शरणार्थी बनाउने मुख्य योजनाकार केशव दुलाल र सानो भण्डारीसँग निकट सम्बन्ध रहेको खुलिसकेको छ। त्यस्तै भुटानी समस्या समाधानका लागि भन्दै बनेको समिति र उनीहरूको काम समेत शंकाको घेरामा परेपछि संयोजक बालकृष्ण पन्तीमाथि पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। शरणार्थी भन्दै कसैको नाम थप्ने अधिकार नै नभएको समितिले कसरी 429 जनालाई समावेश गर्यो भन्ने देखिएपछि पन्थी र गणेश बहादुर केसीमाथि पनि अनुसन्धान भइरहेको छ। प्रहरीले यसअघि पक्राउ गरेको सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईको बयान लिइसकेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थप 2 आरोपित काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीले गोविन्द चौधरी र रामशरण केसीलाई पक्राउ गरेको छ। चौधरी सुनसरी र केसी काठमाडौँका हुन्। सांसदहरूले नक्कली भुटानी शरणार्थी
प्रकरणमा पक्राउ पूर्जी जारी गरिएका एमाले सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई प्रहरी अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सांसद रायमाझी लुक्दा यस प्रकरणमा उनको संलग्नता पुष्टि हुने उल्लेख गरे। नेपाल प्रहरीले उनलाई छिटो भन्दा छिटो कानुनी दायरामा ल्याउनुपर्ने उनको भनाइ छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम वसुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। सांसदहरूले नक्कली शरणार्थी प्रकरणका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन र निष्पक्ष रूपले छानबिन गर्न माग गर्दै एकले अर्कालाई जोगाउने खेल भएको भन्दै आपत्ति जनाए। सांसद एवं कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारीलाई कडा कारबाहीको नीति राज्यले लिनुपर्ने बताए। नक्कली भुटानी शरणार्थीको फाइल खोलिएकाले त्यसलाई निष्कर्षमा पुर्याएर छाड्न आग्रह गर्दै उनले त्यस क्रममा निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बाँच्नुहुन्न भन्ने दृष्टिकोण लिन सुझाव दिए। सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ। मलाई लाग्छ राज्यले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकका साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौँ असुल्ने भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। शून्य समयमा बोल्ने सांसदहरूले सडक, पुल, स्वास्थ्य सुविधा लगायत नागरिक सरोकारका मुद्दाहरूमा सरकारले ध्यानाकर्षण गराएका थिए। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोप लागेका सचिव टोप बहादुर रायमाझीमाथि प्रहरीले गरेको अनुसन्धानलाई सघाउने निर्णय गरेको छ। रायमाझी गत बिहिबारदेखि फरार छन्। रायमाझीलाई फरार सूचीमा राखेर प्रहरीले खोजी थालेको एक सातापछि एमाले अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। एमालेको हिजो बसेको सचिवालय बैठकले रायमाझीमाथि लागेको आरोपको अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। कमरेड टोप बहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्य पार्टी भए हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। बैठकले 28 गतेदेखि काठमाडौँमा हुने केन्द्रीय समिति बैठकका लागि 10 वटा एजेन्डा तय गरेको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नक्कली शरणार्थी प्रकरणमा आफ्ना नेता मुछेदा समेत दलहरूले किन आधिकारिक धारणा सार्वजनिक नगरेका होलान्? ए, गैर जवाफदेहिताको पराकाष्ठा, बी, नेतृत्व नै मुछिने डर र सी, कानुनी प्रक्रियाको पर्खाइ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विदेशबाट फर्किने नेपालीले अब 2 वटासम्म मोबाइल ल्याउन पाउने भएका छन्। यसअघि सरकारले एउटा मात्रै मोबाइल ल्याउन पाउने व्यवस्था लागू गरेको थियो। यो व्यवस्थाको विरोध गर्दै विदेशमा रहेका नेपालीले नो रेमिट्यान्स अभियान चलाएपछि सरकारले खुकुलो नीति लिएको हो। छिटी गुण्डा ऐन अन्तर्गत अहिले एउटा मात्रै मोबाइल ल्याउन पाउने व्यवस्था छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले 6 महिनाभन्दा लामो समय विदेश बसेका नेपालीले 2 वटासम्म मोबाइल ल्याउन पाउने निर्णय गरेको हो।
एमडिएमएस प्रणाली पनि लागू गर्ने। त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जे अवस्था त्यसमा थप एउटा मोबाइल झिटिगुन्टा सम्बन्धी जुन नियमावली थियो व्यवस्था थियो त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ र यसका निम्ति एउटा आवश्यक गृह कार्य गरेर सञ्चार मन्त्रालय र हाम्रो श्रम मन्त्रालयले आवश्यक तयारी गरेर यसको चाहिँ लागू गर्ने भन्ने निर्णय भएको छ। यस्तै बैठकले सहकारी क्षेत्रको समग्र सुधारका लागि कार्यदल गठन गरेको छ। ढल्केबर वाणगङ्गा 132 केबी प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक अधिकारी तोक्ने निर्णय पनि भएको छ। सरकार र राजनैतिक दलले स्वतन्त्र न्यायपालिका र विधिको शासनको वकालत गर्न थालेको 7 दशक भइसकेको छ। 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन लागू भएपछि हरेक वर्ष यही दिनलाई कानुन दिवसका रूपमा समेत मनाइन्छ। तर अहिलेसम्म मुलुकमा न आधुनिक न्याय प्रणाली लागू भएको छ न जनताले विधिको शासनको वास्तविक अनुभूति गर्न पाएका छन्। बरु कानुनकै अभाव देखाएर जनतालाई कति मौलिक अधिकारबाट समेत न्यायबाट वञ्चित गर्ने गरिएको छ। सुशासनको पूर्व शर्त नै कानुनको शासन हो। आवश्यक कानुन कार्यान्वयन गरेर जनतामा सुशासनको प्रत्याभूति दिलाउने काम सरकारको हो। तर राजनीतिक व्यवस्था परिवर्तन भए पनि विधिको शासन स्थापित नहुँदा जनताले न्यायको अनुभूति गर्न सकेका छैनन्। सर्वोच्च अदालतमा मात्र अहिले 30,000 मुद्दा विचाराधीन छन्। 6,000 भन्दा बढी मुद्दा त 5 वर्ष भन्दा पुराना छन्। कतिपय न्यायका लागि धाउँदा धाउँदै पीडित बुढो हुने अवस्थामा छ। न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढेको छ। पछिल्ला केही वर्ष यता न्यायाधीश नियुक्ति गर्दा दलीय भागबण्डा हुने गरेको लुकेको छैन। भागबण्डा नमिल्दा नै सर्वोच्चमा प्रधान न्यायाधीश सहित 5 र उच्च अदालतमा मुख्य न्यायाधीश 6 सहित 42 र जिल्लामा 40 न्यायाधीश रिक्त छन्। अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण बढेको छ। नेता त भए, राजनीतिक नेता भए, तर राजनेता हुन सकेनन्। राजनेता भइदिए भए विधिको शासन र निष्पक्ष न्याय, संवैधानिक सर्वोच्चताप्रति उनीहरूको अगाध विश्वास हुन्थ्यो होला। तर के गर्यो, सबैले आफ्नो राजनीतिक दललाई कसरी सुनिश्चित गर्ने, आफ्नो राजनीतिक दलको भविष्यलाई कसरी हेर्ने र नेतालाई बचाउनुतर्फ लाग्ने। कार्यान्वयनमा समस्या भनेकै के भयो भने अहिले चाहिँ व्यक्तिहरू आफ्नो काम गर्दैनन्। जुन व्यक्ति जुन ठाउँमा रहन्छ नि त्यो व्यक्तिले त्यो भूमिका निर्वाह गर्दैन। अहिले भएको समस्या नै यही हो। हामीले हेऱ्यौँ न्यायपालिकामा भएको समस्या पनि त्यही हो, कार्यपालिकामा पनि त्यही हो। व्यक्तिहरू आफूले गर्नुपर्ने काम गर्दैन, अरूलाई बढी त्यो कुरा भन्दछ। देशमा सुशासन कमजोर भएको उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका उजुरीको चाङ हेर्दा प्रष्ट हुन्छ। अहिले अख्तियारमा 20,000 भन्दा बढी उजुरी विचाराधीन छन्। विशेष अदालतमा पुगेका 577 वटा मुद्दाको टुङ्गो लागेको छैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी 36 वटा मुद्दाले कानुनी शासनको खिल्ली उडाएका छन्। कानुन निर्माण हाम्रो समस्या होइन, संविधान पनि राम्रै छ। कानुनहरू पनि हामीले चाहिने जति बनाएकै छौँ। सबै कानुनहरू राष्ट्रिय रूपले पनि राम्रा छन् र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पनि मिट गरेका छन्। तर यसको कार्यान्वयन नै सबैभन्दा ठुलो चुनौती हो होइन। त्यसो भएको हुनाले यसको कार्यान्वयनमै जोड दिनुपर्छ, कानुन कार्यान्वयन गर्दै जानुपर्छ। अब हामी कानुन त बनाउँछौँ, तर त्यो कानुनले वास्तवमा दिनुपर्ने कुरा दिइरहेछ कि छैन भन्ने कुरा त हेर्ने हामीसँग चाहिँ त दोहोरो मेकानिजम छैन। नामले स्वतन्त्र भनिए पनि न्यायपालिका अभाव, प्रभाव र दबावबाट मुक्त छैन। जनताले अनुभूत गर्ने गरी शासन व्यवस्था उत्तरदायी र जिम्मेवार बनाउनेतर्फ न न्यायिक नेतृत्वले पहल गरेको देखिन्छ, न सरकार र राजनीतिक दलले नै। न्याय निरूपण सहज बनाउन भन्दै स्थानीय तहमा व्यवस्था गरिएका न्यायिक समिति पनि प्रभावकारी हुन नसक्दा अदालतमा मुद्दाको चाप घटेको छैन। बरु प्रक्रियागत झन्झटले न्याय निरूपण जटिल बनेको छ। र यसलाई चाहिँ कमी कमजोरी कहाँबाट भयो भन्दा नि जसले मान्नुपर्ने उसले पनि मान्नु पर्यो र मानेन भने त्यसका लागि त दण्डको व्यवस्था त छ नि। जसले त्यो गर्ने हो त्यो पनि मान्नु पर्यो र जसले कानुन बनाउने हो त्यहाँ निष्पक्षताको कुरा हुन्छ। त्यो सबैले चाहिँ यसलाई ध्यान दिन सक्यो, सबैले आत्मसात गर्यो भने मात्रै यो कार्यान्वयन हुन्छ। 2072 सालमा नयाँ संविधान जारी भएपछि 8 वर्ष बित्दा पनि आवश्यक कति कानुन बनेका छैनन्। कानुनी शासनको उल्लङ्घन सबैभन्दा बढी दलका नेताहरूबाटै हुने गरेको छ। राजनीतिक दलले कानुनको पालना नगरेसम्म जनताले चाहे जस्तो
न न्यायपालिकालाई स्वतन्त्र बनाउन सकिन्छ न न्यायको प्रत्याभूति नै सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। देशभर कानुन दिवस मनाइरहँदा कानुनको पालना कतिको भए जस्तो लाग्छ? जनताको आवाज प्रायोजक एनआईसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। राज्य पक्षबाट त यो कानुनलाई अब भन्ने हो भने धजी नै उडाइराखेका छन्। कुनै पनि कारणले होस्, बहानाले होस्, तपाईँको टार्ने काम भइरहेको छ। पहिला मान्छेहरू कानुन देखेर डराउँथे, आज भोलि डराउँदैन। अदालतमा चाहिँ हाम्रो फाइलहरू वर्षौँदेखि अड्किने, नेताहरूको चाहिँ ठुला बडाउँदाहरूको चाहिँ फाइल छिनभरमै काम हुने पाइरहेको छ। कमी कमजोरी जुन छ हाम्रो सुधारात्मक जुन छ, हामी सम्पूर्ण कानुन व्यवसायी समेतले हामीलाई लागि परेका छौँ। कानुन बनाउने मान्छेले त कानुन मान्दैन भने अब सबै आफै जान्ने जस्तो गर्छ। कुनै पनि कानुनको परिपालना भएको त मैले देखेको छैन। पहुँच कम हुने चाहिँ तल्लो दर्जामा नै बसिरहेको हुन्छ। न्याय पाउन अहिले पनि बहुत कठिन छ। ठुलाले नसुनेको छ, नमानेको छ। गरिब जनताहरूले चाहिँ एकदम धेरै कानुनहरू मान्नुपर्छ, फलो गर्नुपर्छ। कानुन त मानेछ तर पहिले जस्तो छैन। धनी वर्गको मान्छेहरू चाहिँ अब भागेर हुन्छ कि कसरी हुन्छ त्यो उम्किने कानुनबाट त्यस्तो चाहिँ छ। ठुलाको लागि कहाँ छ, हाम्रो गरिबको लागि छ। दलितको माथिको कानुनको बारेमा सबै कानुनमा लेखिया छ तर गाउँघरमा लागू भएको छैन। मान्यता धेरै नै छ नि। सानाकै गल्ती देखिन्छ, उनीहरूले उसमा गएपछि उनीहरूले मिलिहाल्छ। संवैधानिक अङ्गमा बसेका व्यक्तिहरूले र निजामती क्षेत्रमा रहेको कर्मचारीहरूले कानुनको हुबहु पालना गरिदिएको भए अहिले यो भ्रष्टाचारहरू बढ्ने थिएन। कोही परेको मानेछ भने कोही कुरा फालेछ। आफ्नो मान्छे छ भने त्यो कानुन मिचेर काम भइहाल्छ। आफ्नो मान्छे ठाउँमा छैन भने त्यो मान्छे खेर गइहाल्छ। विगतको भन्दा कानुनहरू त प्रयोग भएकै छ, लागू भएकै छ। सानोलाई थिचेमिचो छ, नाता गोता अनि त्यस्तै गरी चाहिँ नि अब भाइचाराको हिसाबले चाहिँ नि कानुनको चाहिँ नि लागू नगरेर उनीहरूलाई छुटकारा दिने गरेको छ। रेप केसहरू जे दर्ता भएर कोर्टसम्म पुगेका छन् तर ती केसहरू चाहिँ कोर्टमै हराएर बाहिर निस्किन सकेका छैनन्। समाचार अझै बाँकी छन्। तपाईँ राजमार्गको यात्रा गर्दै हुनुहुन्छ? राजमार्ग क्षेत्र कस्तो होला कल्पना गर्नुहोस् त। धुलो, फोहोर र उजाड। यदि तपाईँ सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको तिलोत्तमा खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको अनुमान मिल्दैन। सिद्धार्थ राजमार्गको यो खण्ड सडक विस्तारपछि हराभरा, सुन्दर र रमणीय बनेको छ। उत्तर दक्षिण सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको तिलोत्तमा नगरपालिका क्षेत्रको 6 लेन सडक अहिले ढकमक्क फुलले रङ्गी बिरङ्गी बनेको छ। रङ्गी बिरङ्गी फुल र त्यसको सुन्दरताले राजमार्ग आसपासका बासिन्दा खुसी छन्। उन्नत जातका बोटबिरुवाहरू, फुलहरू रोपेर अत्यन्तै राम्रो र पर्यावरणलाई पनि अत्यन्तै जोगाउने खालको काम भइरहेको छ र रातिमा पनि हिँड्नको लागि चाहिँ पुरै चाहिँ लाइटहरू झिलिमिली छ। करिब 5 वर्ष अघि बेलैया बुटबल खण्डको यो राजमार्ग 6 लेनमा विस्तार भएपछि आसपासका रुख काटिए। सट्टामा तिलोत्तमा नगरपालिकाले राजमार्गको मुख्य डिभाइडर र सर्भिस लेन तर्फको डिभाइडरमा विभिन्न प्रकारका फूल र बिरुवा लगाएको थियो। जाली लगाएर घेरिएको डिभाइडर र कङ्क्रिटको रिङमा लगाइएका फूल र बिरुवाले राजमार्ग 12 मास हरियाली र मनमोहक बनाउँछन्। मुख्य डिभाइडरमा लगाइएका बेगनबेली फूल फुल्दा यात्रा गर्ने जो कोहीको मन लोभ्याउँछ। हरियालीहरू, रङ्गी बिरङ्गी फुलहरूले चाहिँ यहाँ एकदम आकर्षित गराएको छ यो ठाउँलाई चाहिँ। अनि ठाउँ ठाउँमा बुद्धको मूर्ति राखेको हुनाले चाहिँ यसमा चाहिँ लुम्बिनीमा बुद्ध जन्मेका भन्ने पहिचान पनि देखाएको छ। यसले चाहिँ धेरै हाँगा बिगामा फुल्ने भएकोले घरको गेट, पर्खाल तथा बारको रूपमा लगाउने बेगनबेली फुललाई तिलोत्तमा नगरपालिकाले नगरफुल घोषणा गर्दै सडकमा लगाएको छ। दिनभर हरिया बिरुवा र फुलले मनमोहक बनाउने राजमार्ग रात परेपछि थरीथरीका बत्ती बलेर झिलिमिली बन्छ। विद्युत पोल र बिरुवा घेरेर थरीथरीका बत्ती बल्दा यात्रुहरूले आफ्नो थकान समेत बिर्सन्छन्। बीचबीचमा बनाइएका शान्तिका अग्रदूत गौतम बुद्धका प्रतिमाले
थप आकर्षण थपेको छ। गोडमेट गर्ने, त्यसपछि सरसफाई गर्ने अनि डेली चाहिँ पानीहरू हालिराखेका छौँ। त्यसले गर्दाखेरिमा हरियाली भएको छ र अर्को कुरा सडकलाई हामीले झिलिमिली पारेका छौँ एउटा सुन्दरताको लागि पनि र साँझमा अब यात्रा गर्दाखेरिमा एउटा राम्रो पनि देखिने र उज्यालो पनि देखिने भएको हुनाले यसलाई चाहिँ दुर्घटना पनि न्यूनीकरण यसबाट हुन्छ भन्ने हिसाबले नै हामीले चाहिँ बत्तीहरू बालेका छौँ। सडक विस्तारले देशभरका अधिकांश सडक आसपासका रुख बिरुवा काटिँदा उजाड र उराट बनेका छन्। आफ्नो क्षेत्रको सडक तथा सार्वजनिक क्षेत्र सुन्दर, सफा र आकर्षक बनाउनु स्थानीय तहको कर्तव्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही। नेपाली कांग्रेसमा 2 महामन्त्रीले सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाइरहेका बेला संस्थापन पक्षकै नेताहरूले पनि नेतृत्वबाट विधानको पालना नभएको बताएका छन्। विधानले दिएको अधिकारको सभापतिले दुरुपयोग गरिरहेको उनीहरूको भनाइ छ। कांग्रेसको विधानले 167 केन्द्रीय समितिमा कोषाध्यक्ष समेत 33 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। विभाग तथा भातृ तथा शुभेच्छुक संस्थामा जिम्मेवारी तोक्ने अधिकार पनि सभापतिलाई नै छ। सभापतिको चाहना बिना केन्द्रीय समिति बैठक समेत बस्न सक्दैन। सभापति देउवाकै कारण महाधिवेशन भएको 1.5 वर्षसम्म पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन भने केन्द्रीय समितिको बैठक 6 महिनादेखि बस्न सकेको छैन। 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सभापतिको कार्यशैलीप्रति प्रश्न उठाइरहेका बेला संस्थापन पक्षकै नेताहरूले पनि देउवाको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। यसका सबै अङ्गहरूलाई चाहिँ चलायमान गर्नुपर्छ। पार्टी करेक्सन हुनुको विकल्प छैन। हामी करेक्सन भएर जान सकेनौँ भने हामी समाप्त हुने बाटोतर्फ जान्छौँ र एउटा पुस्ता त बुढो भयो होला, त्यो पुस्ता बिदा हुनेवाला होला, तर आउने पुस्तालाई पार्टी जोगाएर हस्तान्तरण गर्नुपर्ने दायित्व पनि आजका नेतृत्वमा रहेका पुस्ताकै हो। 2058 सालमा पार्टीका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विद्रोह गरेका देउवा नै अहिले कांग्रेसको नेतृत्वमा छन्। जुन मुद्दामा देउवाले पहिले विद्रोह गरे, अहिले उनले त्यही प्रवृत्ति अवलम्बन गरेको नेताहरूको आरोप छ। केन्द्रीय समितिमा बहुमतमा रहेका सभापतिलाई नियन्त्रण गर्ने निकाय महाधिवेशन मात्र हो, तर विशेष महाधिवेशन बोलाउन 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर आवश्यक हुन्छ, जुन अहिलेका लागि असम्भव जस्तै छ। त्यो स्वाभाविक हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो नै, तर त्यो निर्वाचनको बेला देखिन्थ्यो, त्यसपछि त्यो धेरै क्रियाशील हुँदैन थियो। महामानव बिपी कोइरालाको नेतृत्व त्यहाँ पनि अलिकति डिफरेन्स नआएको होइन, तथापि पार्टीमा विग्रह भएन। पछि गएर केही ठुलो असन्तुष्टिहरू पैदा भए जसले नेपालीको इतिहास, नेपाली कांग्रेसको इतिहास कालो भयो। विगतमा पार्टी फुट्यो, तथापि गिरिजाबाबु शेरबाजीहरूले फेरि पार्टीलाई एकताबद्ध गराए। कांग्रेसमा गुटगत विवाद र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि देखिएको यो पहिलो पटक भने होइन, तर निर्वाचित 2 महामन्त्रीले दिएको विद्रोहको पछिल्लो चेतावनीले भने कांग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथिको आर्थिक शोषण रोक्न भन्दै 2072 साल भदौमा फ्री भिजा र फ्री टिकटको व्यवस्था लागू भयो, तर 8 वर्षपछि यो प्रावधान खारेज गर्ने तयारी गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न भन्दै सहसचिवको नेतृत्वमा कार्यदल नै गठन गरेको छ। खाडी र मलेसिया जाने श्रमिकबाटै म्यान पावर व्यवसायले 3 देखि 5 लाख रुपियाँसम्म उठाएर ठगी गरेको गुनासो आएपछि 2072 सालमा सरकारले फ्री भिजा र फ्री टिकटको व्यवस्था गरेको थियो। तर अहिले श्रम मन्त्री शरद सिंह भण्डारीले म्यान पावर कम्पनीले 10,000 को रसिद थमाएर लाखौं असुलेको भन्दै फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न लागेका हुन्। हामीले 10,000 चाहिँ निर्णय गरेका छौँ, तर त्यो अनुसार व्यवहारमा छैन भन्ने हुन्छ नि त। त्यो त ठुलो चाहिँ के छ भन्ने हुन्छ नि, त्यो ठुलो नोक्सानी भयो नि त। किन भन्नु हुन्छ नि, तपाईँले जति बढी चाहिँ एक्सिडले म्यान पावर व्यवसायहरूले लिएर गइरहेका छन् भने त्यसको आधारमा चाहिँ नि ट्याक्स पनि आइरहेको छैन, उनीहरूले बढी तिर्नुपर्ने अवस्था भइरहेको छ र भोलि उनीहरूलाई मर्का परेर आउनु पर्ने बेला चाहिँ 10,000 को चाहिँ उसले के भन्छ नि क्लेम गरेर आउँछ त्यहाँनिर। त्यो चाहिँ हुनाले के त फेरि यसको ज्यादै व्यापक चाहिँ गुनासो आएको हुनाले चाहिँ नि यसको बारेमा हामीले रिभ्यू गर्ने कुरा चाहिँ गरेका छौँ।
मलेसिया, संयुक्त अरब इमिरेट्स, जोर्डन लगायतका देशसँगको श्रम सम्झौतामा नेपाली श्रमिकको सम्पूर्ण लागत त्यहाँका रोजगारदाताले नै बेहोर्ने सम्झौता भइसकेको अवस्थामा भएका नीति कार्यान्वयनमै चासो दिन विज्ञले सुझाएका छन्। अब नेपालको र मलेसियाको बिचको सम्झौतामा के लेखियो भने अब जति पनि कामदार पठाउँदा आप्रवासी कामदार पठाउँदा लाग्ने शुल्क छ त्यो शुल्क चाहिँ मलेसियाको रोजगारदाताले बिहोर्छ भनेर चाहिँ सम्झौतामा लेखिएको छ। त्यसैले अब हामीले फ्री भिसा फ्री टिकटको कुरा गर्ने होइन, इम्प्लोयर पे मोडल जुन लागू भएको छ लागू भएका देशहरूमा त्यसैलाई कार्यान्वयन गर्नको निम्ति जोड गर्नु पर्यो र बाँकी देशहरू जुनमा चाहिँ फ्री भिसा फ्री टिकट कायम रहेको छ ती देशहरूसँग पनि इम्प्लोयर पे मोडलको सम्झौता गर्नतर्फ चाहिँ नेपाल सरकार लाग्न जरुरी छ। नेपालबाट दैनिक 2000 भन्दा धेरै युवा श्रमको खोजीमा विदेशी रहेका छन्। पछिल्लो 1 वर्षमा यो संख्या 7 लाख पुगेको छ। विदेशमा गएका श्रमिकबाट वार्षिक 10 खर्ब रेमिटेन्स भित्रिने गरेको छ। संसारका विभिन्न मुलुकले शून्य लागतको नीति लिए पनि नेपालबाट जाने श्रमिक आर्थिक शोषणमा परेको भन्दै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विरोध गरेपछि 8 वर्ष अघि खाडी र मलेसियाका लागि शून्य लागतको नीति लिएको थियो। खाडी र मलेसियाका लागि अधिकतम 80,000 को सेवा शुल्क 10,000 मा कायम गरिँदा झन्डै 15 दिनसम्म व्यवसायीले विभागमा धरना समेत बसेका थिए। श्रमिकबाट पैसा उठाउन पाउनुपर्ने व्यवसायीको मागमा कसैले पनि समर्थन नगरेपछि आन्दोलन सेलाएको थियो। बितेका 8 वर्षमा शून्य लागतको नीति खारेज गर्न व्यवसायीले चर्को दबाब दिए पनि कुनै पनि मन्त्रीले नीति परिमार्जन गर्ने हिम्मत गरेका थिएनन्। तर शरद सिंह भण्डारीले मन्त्रालय सम्हाले लगत्तै नीति परिमार्जनको तयारी थालेका हुन्। फ्री भिसा र फ्री टिकटको प्रावधान हटाएर व्यवसाय अनुकूल नीति आएमा नयाँ श्रम स्वीकृति लिएर दैनिक वैदेशिक रोजगारीमा जाने 1000 भन्दा धेरै श्रमिक पुनः आर्थिक शोषणमा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। कोशी प्रदेश खारेजीको माग गर्दै हिजो झापाको दमकमा भएको प्रदर्शनमा 12 जना घाइते भएका छन्। झडपमा इलाका प्रहरी कार्यालय दमकका डीएसपी मनोज कुमार लामा सहित 10 जना सुरक्षाकर्मी र प्रदर्शनकारीतर्फ 2 जना घाइते भएका हुन्। सुरक्षाकर्मीतर्फ घाइते भएकाहरूको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको फायरिङबाट 2 जना प्रदर्शनकारी गम्भीर घाइते भएका थिए। सांसद दमकको गणतन्त्र चोकमा प्रदर्शनकारीले मसाल जुलुस निकालेपछि प्रहरी परिचालन गरिएको थियो। सुरक्षाकर्मीले आगोको राँको खोज्न खोज्दा झडप भएको हो। आन्दोलनकारीले ढुङ्गा र लाठी प्रहार गरेपछि सुरक्षाकर्मीले हवाई फायर गर्नुका साथै केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले राजमार्गमा गुडिरहेका सवारी साधनमा समेत आक्रमण गरेका थिए। प्रदेश सभाबाट कोशी नाम पारित भएसँगै पहिचानवादीले त्यसको विरोधमा प्रदर्शन गर्दै आएका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। अर्थमन्त्री प्रकाश शरण महतले मौद्रिक नीति छिटै खुकुलो हुने बताएका छन्। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले मौद्रिक नीति खुकुलो बनाइने र त्यसले अर्थतन्त्र चलायमान हुने उल्लेख गरे। सरकारले पुँजीगत खर्च गर्न नसक्दा बजारमा पैसा नगएको र ब्याज दर उच्च हुँदा बजार चलायमान नभएको उनको भनाइ छ। मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ। खुकुलो पारेपछि ब्याज दर घट्छ। ब्याज दर घटेपछि त्यो लागत कम हुन्छ। छलफलमा सहभागी सांसदहरूले भने निर्माण व्यवसायीको रकम भुक्तानी गर्न नसकेको र तलब भत्ता खुवाउन समेत ऋण लिनुपर्ने अवस्था रहेको बेला बजेटका योजना कर्मकाण्डी भएको आरोप लगाए। उनीहरूले मजदुरलाई केन्द्रमा राखेर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तय गर्नुपर्नेमा जोड दिए। प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले, यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? अर्थमन्त्रीजीलाई एउटा मात्रै खाली रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आगामी बजेट कमसेकम मानव केन्द्रित ह्युमन सेन्ट्रिक बजेट होस्, ह्युमन सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनु होला। आजको विकासको बस भनेको
अब क्वालिटीको बहस हो, गुणात्मकताको बहस हो। त्यसकारणले यो विनियोजित विधेयकमाथि छलफल गर्दाखेरि हेर्दाखेरि विकासका अनेकौँ कुराहरू त गरेको छ, तर प्राथमिकताहरू निश्चित छैन र त्यसमाथि गुणात्मकको जुन क्वालिटीको जुन कुरा हो त्यो क्वालिटीको कुरा यो 14 पेजको डकुमेन्टमा त्यो तहको प्रतिबद्धता हामीले देखिरहेका छैनौँ। सत्तापक्षीय सांसदहरूले बजेट कर्मकाण्डी भएको विपक्षीको आरोपको बचाउ गरेका थिए। माओवादी केन्द्रका सांसद माधव सापकोटाले नीति फेर्ने भन्दा पनि नियत फेरेर मात्रै आर्थिक समृद्धि हासिल हुने बताए। कांग्रेस सांसद विनोद चौधरीले बजेटको संरचनागत परिवर्तनका लागि कठोर नबन्दासम्म आर्थिक विकासमा फड्को मार्न नसकिने धारणा राखे। बीमा प्राधिकरणले पुँजी वृद्धि गर्न दिएको निर्देशन अनुरूप 1 वर्षको अवधिमा मर्ज हुने बीमा कम्पनीको संख्या 17 पुगेको छ। हालसम्म 10 वटा निर्जीवन बीमा कम्पनी मर्जर भई 5 वटा भएका छन् भने 7 वटा जीवन बीमा कम्पनी मर्जर भएर 3 वटा भएका छन्, जसमध्ये हिजोदेखि प्राइम युनियन र गुराँस लाइफले हिमालयन लाइफ इन्सुरेन्स नामबाट एकीकृत कारोबार सुरु गरेका हुन्। प्राधिकरणले गत वर्षको चैतमा जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बीमा कम्पनीलाई 2.5 अर्ब चुक्ता पुँजी कायम गर्न निर्देशन दिएको थियो। चुक्ता पुँजी कायम गराउन चैत मुसान्तसम्मका लागि दिएको म्याद बढाएर असारसम्म पुर्याइएको छ। बीमाको जोखिम वहन गर्ने क्षमताका लागि पुँजी बढाउने निर्देशन दिएको र यसले आम सेवाग्राहीलाई पनि लाभ मिल्ने प्राधिकरणको दाबी छ। क्यापेबल हुन्छ, आफ्नो अनुसार उसले रिटेन्सनमा लिन सक्छ। यी सबै कुराले गर्दा पुँजी चाहिने, अनि त्यही हुनाले फाइदाको दृष्टिकोण हेर्दाखेरि अनि अहिले बजारमा भइरहेको जुन हामीले अस्वस्थ प्रतिस्पर्धा छ, जुन हाम्रो अस्वस्थ प्रतिस्पर्धा यसले हटाउने। अब किनभने हामी कहाँ त एउटा सानो केक नै छ, त्यो केकलाई नै सबै हाम्रो बीमा कम्पनीले चुनेर कति लिने त्यसमा कम्पिटिसन थियो। नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन्। हिउँदमा पर्याप्त हिउँ नपर्ने, उब्जनी नहुने र जाडो गर्मीको समयावधि नमिल्ने जस्ता समस्याले हिमाली क्षेत्रका बासिन्दालाई पिरोल्न थालेको हो। जलवायु परिवर्तनले वातावरणमा पारेको असर न्यूनीकरणका लागि नीतिगत तहमै स्पष्ट खाका बन्नुपर्ने सरोकारवाला बताउँछन्। डोल्पाको फोक्सुन्डो तालमा पहिलो पटक जलवायु परिवर्तन र पर्यटनको अवस्थाबारे छलफल भएको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरसहित विज्ञको टोलीले फोक्सुन्डो तालको छेउमा जलवायु परिवर्तन र पर्यटन प्रबन्धनबारे स्थानीयसँग छलफल गरेको हो। पहिला हाम्रो के हुन्थ्यो भन्दा मङ्सिर पुसतिर माघतिर प्रशस्त मात्रामा हिउँ पर्थ्यो र धेरै समय चाहिँ हिउँ हामीले देख्न पाउँथ्यौँ। त्यसले गर्दाखेरि चाहिँ माटोमा चिस्यान कायम रहन्थ्यो, तर पछिल्लो क्रममा हामीले हिउँ बिरलै देख्न पाउँछौँ। कहिलेकाहीँ त हामी 3-4 वर्षमा चाहिँ तलपट्टि हिउँ देख्न पाउँछौँ। जलवायु परिवर्तनले पारेको असर समाधानका लागि नीतिगत सम्बोधन गराउन राज्यको ध्यानाकर्षण गराउनुपर्ने आवश्यक रहेको सरकारवाला बताउँछन्। मानव जातिलाई मात्रै जलवायु न्याय चाहिएको होइन, जलवायु न्याय चाहिँ प्रकृतिलाई पनि चाहिन्छ। प्रकृतिलाई हामीले बचाउन सक्यौँ भने मात्रै हामी मानव जातिको लाइफ चाहिँ सम्भव हुन्छ। हिउँदमा हिउँ नपर्ने तर वैशाखपछि हिउँ र पानी धेरै पर्नाले डोल्पाली जनताको प्राकृतिक चक्र नै बिथोलिएको छ। यसतर्फ नेतृत्व तहले गम्भीरता देखाएका छन्। हामीसँग सूचना प्रणाली त्यति राम्रो छैन, त्यसले गर्दाखेरि विपद पर्दाखेरि हिउँ पहिरोमा धेरै मान्छेहरू मरिरहेका छन्। त्यो कुरा पनि सूचना प्रणाली अलि राम्रो भइदिएको भएदेखि हामीलाई थाहा हुन्थ्यो, प्रविधिको कुराहरू हामीलाई थाहा हुन्थ्यो भन्ने खालको कुरा चाहिँ उहाँहरूले उठाउनु भएको छ। मान्छे पनि हामी प्रकृतिसँगै जोडिएका हौँ, माटोबाट आएको हामी माटोमै जान्छौँ। त्यसले गर्दा हामीले प्रकृतिको अधिकार अनि यो जुन हाम्रो सुन्दर फोक्सुन्डो हाम्रो लेक छ त्यसलाई चाहिँ हामीले कसरी होइन संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यो चाहिँ पहिलो कर्तव्य चाहिँ राज्यको हुन्छ। सौन्दर्य र पर्यावरण जोगाइराख्नुको लागि जलवायु परिवर्तनले पार्ने असरको अनुकूलनतर्फ सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि सरोज थापा, दुनै, डोल्पा। अब अन्तर्राष्ट्रिय समाचार। न्युयोर्कको एक अदालतले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यौन दुर्व्यवहार सम्बन्धी एउटा अभियोगमा दोषी ठहर गरेको छ।
पूर्व राष्ट्रपति ट्रम्पले ती महिलाको बलात्कार भने नगरेको न्यायमण्डलको ठहर छ, तर यौन दुर्व्यवहार गर्नुका साथै पीडित महिलालाई झुट्टा भन्दै बदनाम गरेकोमा अदालतले क्षतिपूर्ति बापत 50 लाख अमेरिकी डलर ती महिलालाई तिर्न ट्रम्पलाई आदेश दिएको छ। एलिजाबेथ जेन क्यारोल नामकी लेखक महिलाले ट्रम्पले सन् 1996 मा न्युयोर्कको एउटा डिपार्टमेन्ट स्टोरको ड्रेसिङ रुमभित्र आफूलाई बलात्कार गरेको आरोप लगाएकी थिइन्। क्यारोलका उमेर हाल 79 वर्ष छ। यौन दुर्व्यवहारको मामिलामा ट्रम्प कानुनी रूपमै दोषी ठहरिएको यो पहिलो पटक हो। यो मुद्दा फौजदारी अदालतमा नभई देवानी अदालतमा चलेकोले ट्रम्पले जेल सजाय भने भोग्नुपर्ने छैन। म्यानहट्टन संघीय अदालतको उक्त न्यायमण्डलले गरेको सुनवाईमा ट्रम्प उपस्थित थिएनन्। जुरीको फैसलापछि आफ्नो सामाजिक मिडिया प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गर्दै 76 वर्षीय ट्रम्पले यी महिला को हुन् भन्ने बारे आफूलाई कुनै जानकारी नरहेको लेखेका छन्। ट्रम्पले आफूलाई फसाइएको र यो फैसला एक अपमान भएको बताएका छन्। ट्रम्पको कानुनी टिमले फैसला विरुद्ध अपिल गर्ने जनाएको छ। आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा पुनः उम्मेद्वार बन्ने उद्घोष गरेका ट्रम्पका लागि यो फैसला प्रत्युत्पादक हुने आकलन गरिएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मसिन्द्र फुटबल क्लब र उपाधि होडमा रहेको चर्च बोइज युनाइटेड आम्ने सामने हुँदैछन्। यो खेल अखिल नेपाल फुटबल संघ इन्फाको मैदानमा आज दिउँसो 3 बजे सुरु हुनेछ। आजको खेल जितेमा चर्च बोइज शीर्ष स्थानमा उक्लिनेछ। 16 खेलबाट 27 अङ्क जोडेको जलखेल युवा क्लब अहिले शीर्ष स्थानमा छ। एक खेल कम खेलेको चर्च बोइज दोस्रो स्थानमा छ। उसलाई हराएमा मसिन्द्र शीर्ष 2 मा उक्लिनेछ। यी दुई बीच अघिल्लो भेट गोलरहित बराबरीमा रोकिएको थियो। यस्तै सोही समयमा एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब 10 रङ्गशालामा आम्ने सामने हुनेछन्। आज आर्मी 3 खेलपछि पहिलो जित दर्ता गर्ने लक्ष्यमा हुनेछ। एपीएफ रेलिगेसनसँग दूरी बढाउन चाहन्छ। युफा च्याम्पियन्स लिग अन्तर्गत भएको सेमिफाइनलको पहिलो लेगमा इङ्ग्लिस च्याम्पियन म्यान्चेस्टर सिटी र स्पेनिस जायन्ट रियल मैड्रिड एक गोलको बराबरीमा रोकिएका छन्। बर्नाब्यूमा भएको खेलमा घरेलु टोली रियलका गोलरक्षक थिबाउट कोर्तुवाले उत्कृष्ट प्रदर्शन गरे। उनले केभिन डी ब्रुयना, रोद्री र अर्लिङ हाल्यान्डको प्रहार रोकेका थिए। रियलले पहिलो हाफमा मात्र 1 शट अन टार्गेट राखेको थियो। सोही प्रयासमा भिनिसियस जुनियर गोल गर्न सफल भए। एडुआर्डो कामाभिङ्गाले निकै उत्कृष्ट मुभ बनाउँदै दिएको पासमा भिनिसियसले करिब 25 यार्ड परबाट उत्कृष्ट गोल गरेका हुन्। रियलले दोस्रो हाफमा भने नियन्त्रणमा लिएको थियो, तर केभिन डी ब्रुयनाले 67औं मिनेटमा सिटीका लागि महत्त्वपूर्ण गोल गरे। अहुलिया त्रेमिनी अग्रता दिलाउने मौकाबाट चुके। उनले गरेको प्रहार सिटीका गोलरक्षक एडरसनले रोकेपछि रियलले पहिलो लेगमा अग्रता बनाउने मौका गुमाउन पुग्यो। अर्को लेग सिटीको घरेलु मैदान इतिहादमा बुधबार हुनेछ। विजेता टोलीले इन्टर मिलान अथवा एसी मिलानसँग प्रतिस्पर्धा गर्नेछन्। वर्षाका कारण आयरल्यान्ड र बङ्गलादेश बीचको खेल रद्द भएपछि आइसिसी मेन्स वर्ल्ड कप 2023 मा स्वतः छनौट हुने टिमको टुङ्गो लागेको छ। खेल प्रभावित भएपछि दक्षिण अफ्रिकालाई फाइदा पुगेको हो। काउन्टी ग्राउन्ड चेल्सफर्डमा घरेलु टोली आयरल्यान्ड र बङ्गलादेश बीचको पहिलो ओडिआई नो रिजल्टमा दर्ज भएको थियो। सुपर लिगमा छनौट हुन जित्ने पनि दबावमा उत्रिएको आयरल्यान्डले बङ्गलादेशलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। बङ्गलादेशले 9 विकेट गुमाएर 246 रन बनायो। जवाबमा उत्रिएको आयरल्यान्डले 3 विकेट गुमाएर 65 रन बनाएको अवस्थामा वर्षा हुन थालेको थियो। त्यसपछि खेल सुरु हुन सकेन र आयरल्यान्डले सोझै विश्वकपमा स्थान बनाउने मौका गुमायो। पछिल्लो पटक श्रीलङ्काले न्युजिल्यान्डसँगको सिरिजमा निकै खराब प्रदर्शन गरेको र दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई घरेलु मैदानमा 2 खेलले हराएपछि आयरल्यान्डको नतिजा पर्खिनुपर्ने समीकरण बनेको थियो। यो सँगै आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपमा आयोजक टोली भारत, न्युजिल्यान्ड, पाकिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र दक्षिण अफ्रिका स्वतः छनौट भएका छन्। अब जिम्बाब्वेमा हुने ग्लोबल छनौटमा शीर्ष 2 टिमले विश्वकपमा स्थान बनाउनेछन्। आइसिसी विश्व क्रिकेट लिग 2 मा 12 खेलमा 11 जित हात पारेको नेपाल पनि ग्लोबल छनौटमा स्थान बनाउन सफल भइसकेको छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।